कोरोना भाइरस रोकथामको लागि जुन अहिले सेल्फ क्वारेन्टाइनको जुन कन्सेप्ट आइराखेको छ, यो भनेको भाइरसको ट्रान्समिसन फैलिनबाट रोक्ने महत्त्वपूर्ण उपाय हो। सेल्फ क्वारेन्टाइन भनेको आफैले आफ्नै घरमा बस्ने हो र त्यसको लागि केही निश्चित मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। सेल्फ क्वारेन्टाइनमा बस्ने मान्छेहरूले निश्चित मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। त्यो मापदण्ड भनेको के हो भन्दाखेरि नि, एउटा त रेस्पिरेटरी हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ। रेस्पिरेटरी हाइजिन भनेको जथाभावी हाँच्यु नगर्ने, नखोक्ने, घरमै पनि हाँच्यु नगर्ने, नखोक्ने। हाँच्यु गर्नु पर्यो, खोक्नु पर्यो भने टिस्यु पेपर प्रयोग गर्ने र टिस्यु पेपरलाई निश्चित ठाउँमा अरूले नभेट्ने, परिवारको अरू सदस्यले नभेट्ने ठाउँमा डिस्पोज गर्नुपर्छ। यदि टिस्यु पेपर नभएको खण्डमा हामीले आफ्नो कुइनामा पनि खोक्न, हाँच्यु गर्न सकिन्छ। 1 नम्बर कुरा। 2 नम्बर कुरा, घरमा बस्दाखेरि जथाभावी छुनु हुँदैन। जस्तो परिवारको अरू सदस्यहरूले पनि प्रयोग गर्ने ठाउँहरू, जस्तो कि सकभर भ्याइसम्म कमन टोयलेट प्रयोग गर्नु हुँदैन। टोयलेट सेपरेट भए राम्रो हो र कमन प्रयोग गर्नु पर्यो भने आफूले गरिसकेपछि त्यसलाई फेरि डिसइन्फेक्टेन्ट, पुरै टोयलेटलाई डिसइन्फेक्सन गर्नुपर्छ। 1 नम्बर कुरा। 2 नम्बर कुरा चाहिँ कमन टवेलहरू प्रयोग गर्नु हुँदैन। लुगाहरू आफ्नो सेपरेट राख्नुपर्छ र बसाइको कुरामा कोठा पनि सेपरेट राख्नुपर्छ र सेपरेट कोठामा बस्नुपर्ने हुन्छ। डेली युज गर्ने सामानहरू चाहिँ सेयर गर्नु हुँदैन र मिलेसम्म बाथरुम पनि सेयर गर्नु हुँदैन। यी कुराहरूमा सेल्फ क्वारेन्टाइनमा ध्यान दिनुपर्छ र सकभर खानाहरू खाँदा पनि किचनहरू पनि सेम प्रयोग गर्नु हुँदैन र घरमा बसेको बेला यदि तपाईलाई सेल्फ क्वारेन्टाइनमा भएको मान्छेलाई रुगाखोकी ज्वरो लागेको छ भने मास्क लगाउनुपर्छ। यदि रुगाखोकी ज्वरो लागेको छैन भने घरमा बस्दैमा, सेल्फ क्वारेन्टाइन बस्दैमा मास्क लगाउनु पर्दैन। हरेकले अब एउटा छुट्टै कोठा, छुट्टै टोयलेट, छुट्टै किचन, त्यो त सम्भव छैन। यस्तो अवस्थामा के गर्ने हो? हाम्रो अब सामाजिक बनौट हेर्दाखेरि र काठमाडौँ जस्तो कन्जस्टेड ठाउँमा हेर्दाखेरि मान्छेले एउटा कोठा भाडामा लिएर बसेको हुन्छ। त्यस्तो ठाउँमा सेल्फ क्वारेन्टाइन अलि इम्प्लिमेन्ट गर्न गाह्रै हुन्छ। तर पनि हामीले यदि कोठा सेयरै गर्नु पर्यो भने पनि कोठामा कम्तीमा पनि 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नुपर्छ। कोठामा पनि, परिवारमा पनि डाइनिङ टेबल, किचनहरू सेयर गर्नु पर्यो भने पनि कम्तीमा पनि 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नुपर्छ र बाथरुमको मैले भनिहालेँ, सेयरै गर्नु पर्यो भने प्रत्येकचोटि युज गरिसकेपछि त्यसलाई डिसइन्फेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि अरू त सामानहरू त छुट्याउन सकिन्छ। तर 1 मिटरको डिस्टेन्स र रेस्पिरेटरी हाइजिन, हाँच्यु गर्दा खोक्दाखेरि सुरक्षित साथ छोप्नुपर्छ। त्यसलाई टिस्यु पेपरले होस् या कुइनाले होस् छोप्नुपर्छ र जथाभावी छुनु हुँदैन। यति गर्दा पनि 1 मिटरको डिस्टेन्स मेन्टेन गरेर यदि रेस्पिरेटरी हाइजिन मेन्टेन गर्यो भने हाम्रो जस्तो परिस्थितिमा पनि हामी सेल्फ क्वारेन्टाइनमा बस्न सक्छौँ। अहिले जुन खालको रोकथामको प्रयास भइरहेको छ, यो अवस्थामा गर्नुपर्ने के हो? अब अहिले हामी नेपाल चाहिँ एपिडेमियोलोजीको 5-6वटा फेजमध्ये हामी दोस्रो फेजमा छौँ। दोस्रो फेज भनेको के हो भन्दाखेरि नि, इन्डिजिनस भित्रैबाट केसहरू नदेखिनु, भित्र सामाजिक कम्युनिटीमा ट्रान्समिसन नभएको अवस्था हो। खालि कहिलेकाहीँ बाहिरबाट कन्ट्याक्ट ट्रेस भएको केसहरू मात्रै देखिनुलाई स्टेज 2 भन्छ र स्टेज 2बाट अब स्टेज 3 मा जानलाई 3 देखि 4 हप्ता लाग्छ। यदि हामी स्टेज 2 मा अहिलेको अवस्थामा यसलाई रोक्न सक्यो भने हामी चाहिँ अरू देशमा देखिएको भयावह स्थितिबाट हामी जोगिन सक्छौँ। किनभने हाम्रो इन्फ्रास्ट्रक्चर, हामीसँग भएको पूर्वाधारले स्टेज 4 र 5 लाई चाहिँ म्यानेज गर्न सक्ने जस्तो छैन। त्यही भएर हाम्रो लागि स्टेज 2 मै रोक्नु धेरै ठुलो कुरा हो र यसको लागि गर्ने भनेको त्यही 2टा कुरा हो। यसबाट हामीले कसरी ट्रान्समिसन हुन्छ, कसरी फैलिन्छ भन्ने कुरामै ध्यान दिने हो र फैलिने माध्यम 2टा छ। यो सबैलाई थाहा भएको कुरा हो। एउटा त सिधै ड्रपलेट इन्हेलेसन, कोही मान्छेले हाँच्यु गर्दा खोक्दा हावामा जुन ड्रपलेट जान्छ, कणहरू जान्छ, अर्को मान्छेले त्यसलाई आफ्नो शरीरभित्र प्रश्वासको माध्यमबाट गयो भने सर्छ। त्यही भएर यसलाई रोक्नलाई चाहिँ हामीले
सोशल डिस्टेन्सिङ जुन अहिले एकदम फेमस शब्द हो, सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। त्यो भनेको पब्लिक प्लेसमा नजाने, सार्वजनिक ठाउँहरूमा नजाने, धेरै मान्छे एक ठाउँमा भेला नहुने, जुन अहिले हाम्रो सरकारले पनि निर्देशन दिइसकेको छ। त्यस्तै गएर अत्यावश्यक काम छैन भने घरबाट बाहिर ननिस्किने, अत्यावश्यक कामको लागि मात्रै निस्किने। त्यस्तै गरेर अरू सार्वजनिक सवारी साधनहरू प्रयोग गर्दाखेरि सकभर प्रयोग नगरेर आफ्नो काम गर्न पाए राम्रो हो। प्रयोग गर्नु परेकै खण्डमा पनि कोचाकोच भएको बसमा, भिडभाड भएको बसमा नचढ्नु, कम्तीमा पनि त्यसमा ध्यान दिनुपर्ने हुन्छ। एउटा यो माध्यम सोशल डिस्टेन्सिङ हो र सेल्फ क्वारेन्टाइन जुन अघि हामी कुरा गरियो। अर्को सर्ने माध्यम भनेको कन्ट्याक्टको माध्यमबाट भनेको यदि कसैले बिरामी भएको मान्छेले हाँच्यु गर्दा, खोक्दा त्यो ड्रपलेटहरू, कणिकाहरू कुनै सर्फेसमा गएर बस्छ। सर्फेस भनेको टेबलमा बस्न सक्छ, ढोकाको खोल्ने नबमा बस्न सक्छ, हामीले प्रयोग गर्ने इभेन मोबाइलमै पनि बसेको हुनसक्छ। त्यस्तै गरेर टेलिफोनहरूमा जुन सबै मान्छेले प्रयोग गरेर रेलिङहरू भयो, हामी छुँदै हिँड्छौँ। त्यही भएर आफ्नो हातलाई सकभर कमसे कम प्रयोग गर्ने, जथाभावी नछुने र छुनु परेमा प्रत्येकचोटि छोएपछि हातलाई चाहिँ साबुन पानीले धुनुपर्छ। साबुन पानी उपलब्ध नभएको खण्डमा कम्तीमा पनि 60% अल्कोहलले बनेको ह्यान्ड सेनिटाइजर युज गर्नुपर्छ कुनै पनि कुरा छुँदाखेरि। र सकभर आफ्नो नाक, मुख, आँखा टच गर्नु हुँदैन। टच गर्नु पर्यो भने हात धोएर मात्रै टच गर्नुपर्छ। यी दुईटा कुरामा ध्यान दियो भने हामी यसको आउटब्रेकलाई रोक्न सक्छौँ। यो अवस्थामा एउटा व्यक्ति र परिवारले के गर्न सक्छ? अब एउटा व्यक्तिले के गर्न सक्छ भन्दाखेरि कम्तीमा पनि आफू बाहिर भिडभाड नगरिदिनुहोस्, बाहिर भिडभाड भएको ठाउँमा नजानुहोस्, अत्यावश्यक काम छैन भने घरमा बस्नुहोस्। एउटा व्यक्तिले गर्न सक्ने भनेको, किनभने हाम्रो पनि सामाजिक दायित्व हुन्छ र हामीले समाजमा यो भाइरसलाई फैलिनबाट रोक्नु हाम्रो ठुलो कर्तव्य हो। सरकारको मात्र होइन, हामी जनताको पनि कर्तव्य हो। त्यही भएर हामीले आफ्नो कर्तव्य बुझौँ, भिडभाड नगरौँ, जथाभावी ठाउँमा नजाउँ र आफूले यदि बिमार छ, रुगाखोकी लागेको छ, ज्वरो छ भने घरमै सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् र आफ्नो लक्षणहरूलाई मोनिटर गर्नुहोस्। यदि तपाईलाई सास फेर्न गाह्रो भयो, सास छिटो भयो, खकारहरू निस्किन थाल्यो, खकारमा रगत देखियो, छाती टाइट हुन थाल्यो भने तुरन्तै नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनुहोस्। तर यदि रुगाखोकी ज्वरो मात्रै छ भने घरमै आराम गर्नुहोस्, ज्वरोको लागि सिटामोल लिनुहोस्, तातो पानीहरू, झोलहरू खानुहोस् र रेस्ट आराम गर्नुहोस्। एउटा व्यक्तिले गर्न सक्ने, परिवारले गर्न सक्ने, परिवारमा कोही मान्छे बिमार छ भने, भाइरसले इन्फेक्सन छ भने त्यो व्यक्तिलाई परिवारभित्रै आइसोलेसन गरेर राख्नु पर्छ। यदि त्यो व्यक्तिलाई हस्पिटलमा भर्ना गर्नुपर्ने आवश्यकता छैन भने, त्यो भनेको अघि मैले भनेको लक्षणहरू छैन भने, र ती व्यक्तिलाई समयमा सकभर परिवारको एकजना मात्रै त्यो व्यक्तिको केयरको लागि अरू सदस्यहरूमध्ये सकभर एकजना व्यक्ति मात्रै ले गर्दा राम्रो हुन्छ। किनभने त्यसले गर्दा कन्ट्याक्ट धेरै व्यक्तिमा सर्ने सम्भावना हुँदैन। यो चाहिँ सामान्य रुगाखोकी हो अथवा मौसमी रुगाखोकी हो, यो चाहिँ साँच्चैकै कोरोना कोभिड-19 को लक्षण हो भनेर कसरी थाहा पाउँछ? अब यसमा छ तीनवटा कुरामा हामीले छुट्याउनु पर्ने हुन्छ। अहिलेको सिजनमा तीनवटै कुरा सँगसँगै चलिराखेको छ। एउटा त सामान्य रुगाखोकी जसलाई हामी कोल्ड भन्छौँ हैन। अर्को चाहिँ फ्लू भनेको इन्फ्लुएन्जा इन्फेक्सन हो र तेस्रो भनेको अहिले नयाँ आएको कोभिड हो। अब तीनटा कुराको लक्षणहरू लगभग उस्तै हुन्छ। यसमध्ये कमन रुगाखोकीलाई हामीले सजिलै छुट्याउन सक्छौँ फ्लू र इन्फ्लू भन्दा, कोभिड भन्दा। किनभने सामान्य रुगाखोकीमा ज्वरो हुँदैन, बडी पेन हुँदैन, जिउ एकदम दुख्ने, जिउको पार्ट दुख्ने, कसैले कुटेको जस्तो गरी दुख्ने चाहिँ जिउ दुख्ने हुँदैन, ज्वरो हुँदैन, जिउ दुख्ने हुँदैन। त्यसपछि गएर सास छिटो हुँदैन, सास फेर्न गाह्रो हुँदैन। सिम्पल रुगाखोकी मात्रै हुन्छ, हाँच्यु होला हैन। यदि रुगाखोकी मात्रै हाँच्यु छ भने र जिउ दुखेको छैन, ज्वरो छैन, सास फेर्न गाह्रो छैन भने रुगाखोकी हो। यसलाई हामीले आत्तिनु पर्दैन, घरमै बसेर उपचार गर्न सकिन्छ। अब रह्यो इन्फ्लुएन्जाको जुन स्वाइन फ्लूहरू हुन्छ, विभिन्न हुन्छ र कोभिडको, यी दुईटाको लक्षण लगभग उस्तै हुन्छ। दुवैमा जिउ दुख्ने हुन्छ, दुवैमा सास फेर्न गाह्रो हुन सक्छ, दुवैमा। त्यही भएर यो दुईटामा छ्याक्कै छुट्याउन, लक्षणको आधारमा छुट्याउन अलिकति गाह्रै हुन्छ। तर केही स्टडीहरूले के भनेको छ भने यदि रनिङ नोज छ भने, नाकबाट पानी तुरु चुइरहेछ भने कोभिड नहुन सक्छ भन्ने हो। त्यो सबै एजम्सन हो। त्यही भएर हामी यो दुईटामा चाहिँ
तपाईलाई शङ्का लाग्यो भने तपाईले त्यही अघि जुन मैले भने सुरुमा यदि सास फेर्न गाह्रो छैन, अरू त्यस्तो समस्या छैन भने र कन्ट्याक्ट हिस्ट्री छैन भने, कन्ट्याक्ट हिस्ट्री छैन र बाहिरबाट तपाईले 2 हप्ताभित्र आउनु भएको छैन भने घरमा आराम गर्नुस्। अप्ठ्यारो परेको खण्डमा तुरन्तै स्वास्थ्य संस्थामा जानुस्। तर यदि तपाईको कुनै नजिकमा कुनै बाहिरबाट आएको व्यक्तिको सम्पर्कमा आउनु भएको छ वा तपाईँ आफै विदेश पुगेर आउनु भएको छ भने एकचोटि कोभिडको लागि जाँच गर्नुपर्ने हुन्छ। सार्वजनिक स्थलमा हिँडिरहनु पर्ने जस्तो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, पत्रकार लगायतले अब कसरी आफूलाई प्रोटेक्सन गर्ने हो, उहाँहरूको लागि चाहिँ एउटा सिम्पल मेसेज के छ भन्दाखेरि तपाईहरुले घरमै बसेर काम हुँदैन, फिल्डमा त आउनै पर्छ तपाईले भनेको प्रोफेसनलहरू। त्यस्तो अवस्थामा तपाईहरुले त्यही सोशल डिस्टेन्सिङ 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नुस् र रेस्पिरेटरी हाइजिन जुन मैले भने अघि हाँच्यु गर्दा खोक्दा यी कुराहरू सुरक्षित साथ गर्नुस् र 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नुस्। अनि अर्को मेरो जनतालाई के अनुरोध छ भन्दाखेरि अरू कुराहरू त मैले अघि भनिसकेँ, भिडभाडमा नजानुस्, अत्यावश्यक काम नपरेको खण्डमा नजानुस्। जहाँसम्म अस्पतालको कुरा छ, अस्पतालमा अब यो फैलिने भनेकै विभिन्न स्टडीहरू के देखाएको छ भन्दाखेरि अस्पतालबाटै धेरै फैलिएको देखिन्छ। त्यही भएर तपाईहरुले अस्पतालमा पनि यदि एकदम इमर्जेन्सी छैन भने वा इमर्जेन्सी वा अत्यावश्यक जरुरी छैन भने तपाईं अस्पताल पनि यो बीचमा नगइदिनुस्। सामान्य समस्याको लागि अस्पताल गइराख्नु पर्ने अहिले आवश्यकता छैन, किनभने अस्पताल जानु हुँदाखेरि तपाईँ अरूबाट तपाईमा रोग सर्ने सम्भावना धेरै छ। त्यही भएर सकभर अस्पताल नजानुस्। यदि बिरामी कोही तपाईको आफन्त भर्ना हुनु भएको छ भने पनि तपाईहरु 1 जना मात्रै कुरुवा बस्दिनुस् ताकि अस्पतालमा पनि भिडभाड नहोस् र अरू पेशेन्टको लागि, कोभिडको पेशेन्टको लागि तयारी गर्ने अस्पतालले समय पाओस् र तपाईलाई पनि खतरा नहोस् भनेर यो मेरो अनुरोध छ।